संसद सचिवालयले नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड बनेको पत्र दर्ता गर्न अस्वीकार गरेको छ। प्रचण्ड नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आइतबार दिउँसो सांसदहरूसँगै आफूहरूको निर्णयबारे जानकारी दिन संसद सचिवालय गएका थिए। संसदका सचिवालयका महासचिव भरतराज गौतमले भने प्रचण्ड नेपाल समूहको उक्त निर्णयसहितको हस्ताक्षर दर्ता गर्न मानेका छैनन्। उनले यो कुरा आफूले जानकारीमा राख्ने तर दर्ता गर्नलाई कानुनी परामर्श गर्ने बताएका छन्। प्रचण्ड नेपाल समूहका दुवै अध्यक्षहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आफू पक्षीय सांसदहरूसहित संसद सचिवालयमा गएर निर्णयबारे जानकारी गराएका छन्। उनीहरूले बहुमत सांसदहरूले निर्णय गरेको भन्दै हस्ताक्षर पनि बुझाएका छन्। प्रचण्ड नेपाल समूहले शुक्रबार संसदीय दलको बैठक राखेर प्रचण्डलाई दलको नेता बनाएको थियो। उक्त बैठकमा 115 जना सांसद उपस्थित रहेको उक्त समूहको दावी रहेको छ। संसद सचिवालयलाई हस्ताक्षरसहित संसदीय दलको नेता फेरिएको जानकारी गराए। अब सचिवालयले ती हस्ताक्षरहरू प्रमाणित गर्नुपर्ने हुन्छ। यसैबीच सत्तारूढ दल नेकपाका ओली र प्रचण्ड नेपाल समूहले पछिल्ला दुई दिनमा छुट्टा छुट्टै रूपमा संसदीय दलको बैठक बोलाएका छन्। शुक्रबार र शनिबार सम्पन्न ती बैठकपछि दुवै पक्षले आफू बहुमतमा रहेको दावी पनि गरेका छन्। यहाँसम्म कि दुवैले आफूहरूसँग 115 सांसद रहेको बताएका छन्, जबकि नेकपाको संसदीय दलमा जम्मा 221 सांसद मात्र रहेका छन्। त्यसो भए बहुमत कुन समूहसँग छ? कुन समूहमा कति सांसद छन्? 221 सांसदमध्ये प्रतिनिधि सभामा 172 छन् भने राष्ट्रिय सभामा 49 जना सांसद रहेका छन्। राष्ट्रिय सभाका वामदेव गौतमसहित प्रतिनिधि सभाका तुलसा थापा र लालबाबु पण्डित कुनै पनि पक्षमा लागेका छैनन्। उनीहरूले आफूहरूलाई पार्टी एकताको पक्षधर बताउँदै आएका छन्। थापा गौतमकी श्रीमती पनि हुन्। शुक्रबार सम्पन्न प्रचण्ड नेपाल समूह र शनिबार भएको प्रधानमन्त्री ओलीको समूहमा सहभागी सांसद र दुवै पक्षले सुरुदेखि नै तयार पारेका सूचीलाई हेर्दा अहिलेसम्म पनि प्रचण्ड नेपाल समूह नै बहुमतमा देखिएको छ। तर कुनै पनि समूहको पक्षमा 115 सांसद भने पुगेका छैनन्। प्रचण्ड नेपाल समूहमा प्रतिनिधि सभाका 87 र राष्ट्रिय सभाका 24 जना सांसद समेत गरी 111 सांसद छन्। यो भनेको नेकपा संसदीय दलमा झिनो बहुमत हो। ओली समूहमा प्रतिनिधि सभाका 83 र राष्ट्रिय सभाका 24 गरी 107 सांसद सहित संसदीय दलमा अल्पमतमा परेको छ। शुक्रबारको बैठकपछि प्रचण्ड नेपाल समूहमा थप 1 जना सांसद थपिएको दावी उनीहरूले गरेका छन्। यसको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको छ। नेकपाको विधान अनुसार संसदीय दलमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैका सांसद रहन्छन्। नेपाली कङ्ग्रेसको विधानमा भने प्रतिनिधि सभाका सांसद मात्र रहने व्यवस्था रहेको छ। ओली समूह नजिक कतिपय नेताले प्रचण्ड नेपाल समूह छाडेर आफूतिर आएको भनेर दावी गरेका केही सांसद प्रचण्ड नेपाल समूहमै रहेको देखिएको छ। उनीहरूले गङ्गा चौधरी, माया नेपानी र गोपाल बम लगायतका सांसदहरू आफ्नो समूहमा आएको दावी गरेका थिए। उनीहरूले साथ दिएपछि आफ्नो समूहको बहुमत पुगेको उनीहरूको दावी रहेको थियो। चौधरी र घिमाली शुक्रबार बसेको प्रचण्ड नेपाल समूहको संसदीय दलको बैठकमा सहभागी थिए भने बमले आफू प्रचण्ड नेपाल समूहमै रहेको सार्वजनिक प्रतिक्रिया दिइसकेका छन्। शनिबार भएको ओली समूहको संसदीय दलको बैठकमा वामदेव गौतम, लालबाबु पण्डित पनि आउने उनीहरूको दावी थियो। गौतमलाई फकाउन प्रधानमन्त्री ओली शुक्रबार साँझ उनको निवास भैँसेपाटी पुगेका थिए। ओली समूहको बैठकमा उनीहरू गएनन्। प्रचण्ड नेपालले पुष 5 गते संसदमा अविश्वासको प्रस्ताव लैजाँदा 91 जना सांसदको हस्ताक्षर रहेको दावी गरेका थिए। अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका मध्ये गौरीशङ्कर चौधरी र प्रभु शाह ओली सरकारमा मन्त्री छन्। अर्का सांसद शेरबहादुर तामाङ पनि ओली समूहमै लागेका छन्। यी 3 जना बाहेक प्रचण्ड नेपाल समूह छाडेर अरू कोही ओली समूहतिर गएको देखिएको छैन। स्वतन्त्र सांसद छक्क बहादुर लामाले पनि प्रचण्ड नेपाल पक्षलाई नै समर्थन गरेका छन्। प्रचण्ड नेपाल पक्षले राखेको शुक्रबारको संसदीय दल बैठक पारदर्शी देखिन्थ्यो। बैठक सकिन साथै बैठक कक्षमा पत्रकारहरूले फोटो भिडियो खिच्न पाएका थिए। त्यसले पनि प्रचण्ड नेपाल समूहमा को को सांसद छन् भनेर ठम्म्याउन सजिलो भयो। शनिबार बालुवाटारमा भएको ओली समूहको बैठकमा भने सञ्चारकर्मीलाई अन्तिममा पनि प्रवेश दिइएन। उनीहरूलाई बाहिर सडकमै राखिएको थियो। बालुवाटारका सुरक्षाकर्मीले बालुवाटारको गेट वरपर समेत बस्न दिएका थिएनन्। बाहिर निस्किएर कतिपय सांसदहरूले बैठकमा 115 को उपस्थिति रहेको दावी गरेका थिए। बैठकमा प्रधानमन्त्री ओलीले आफूतिर आउने सांसदको संख्या 120 हुँदै 125 पुग्ने दावी गरेका थिए। ओली समूहका नेताहरूले प्रचण्ड नेपाल समूहका कुन कुन सांसद उनीहरूतिर गएर 115 पुगे भन्ने जवाफ दिन सकेका छैनन्। ओली समूहले सुरुमा बैठक बानेश्वर स्थित संसद भवनमा बस्ने भनेर सांसदहरूलाई एसएमएस पठाएको थियो, तर अन्तिम समयमा बैठक बालुवाटारमा राखिएको थियो। बालुवाटारमा भएका सामान्य औपचारिक भेटघाटको समेत फोटो सार्वजनिक हुन्छ, तर शनिबारको बैठकको कुनै फोटो सार्वजनिक भएको छैन।